स्थानीय तह निर्वाचनका लागि गठबन्धन दलद्वारा छलफल सुरु। वाम एकताको बहस पनि जारी। एमाले नेताको प्रस्तावप्रति माओवादी र एकीकृत समाजवादीका नेताहरूको मिश्रित धारणा। सामुदायिक विद्यालयका छात्रलाई वितरण गरिने निशुल्क सेनिटरी प्याड गुणस्तरहीन। छात्राहरूले प्रयोग गर्न छाडे पनि पछिल्लो 3 वर्षमा 4.5 अर्ब खर्च। जीव र कीटनाशक विषादीको सर्वसुलभ पहुँच मानिसका लागि आत्महत्याको मुख्य साधन बन्दै प्रत्येक दिन औसतमा 15 जनाले विष सेवन गर्ने गरेको प्रहरीको तथ्याङ्क। अल्पमतमा परेका क्यानाडाको सरकारलाई न्यू डेमोक्रेटिक पार्टी एनडीपी को साथ जस्टिन ट्रुडो सरकारले 3 वर्षसम्म निरन्तरता पाउने। र विश्वकप लिग 2 अन्तर्गत एक दिवसीय सिरिजको अन्तिम खेलमा नेपालद्वारा पपुवा न्युगिनी 7 विकेटले पराजित। पारस खड्का र सावित्रा भण्डारी दशककै उत्कृष्ट खेलाडी घोषित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। सरकारले सामुदायिक विद्यालयका छात्रलाई निशुल्क सेनिटरी प्याड वितरणका नाममा 3 वर्षमा 4.5 अर्ब रुपियाँ खर्च गरिसकेको छ। यो रकमबाट पालिका र विद्यालयहरूले खरिद गरेका प्याड भने गुणस्तरहीन भएको भन्दै छात्राहरूले प्रयोग गर्न छाडेका छन्। विद्यालयहरूले उपलब्ध गराएका प्याड सरकारले तोकेको मापदण्ड अनुसारका नभएको, प्रयोग गर्दा आधा घण्टा पनि नथिकेको, लगाउँदा खस्रो भएको, टाँसिने गम भएको, चिलाउने, पोल्ने जस्ता समस्या भएको भन्दै छात्राहरूले प्रयोग गर्न छाडेपछि शिक्षा मन्त्रालयले यो कार्यक्रममाथि नै प्रश्न उठेको छ। सरकारले आर्थिक वर्ष 2076-77 मा 29,000 सामुदायिक विद्यालयका 14,37,000 छात्र लाभान्वित हुने गरी निशुल्क प्याड वितरण कार्यक्रम सुरु गरेको थियो। त्यसका लागि पहिलो वर्ष 1 अर्ब 27 करोड र 2077-78 मा 13,40,000 छात्राका लागि 1 अर्ब 82 करोड रुपियाँ छुट्याएको थियो। यो वर्ष 10,54,000 छात्रका लागि 1 अर्ब 43 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। संघीय सरकारले विनियोजित बजेट सबै स्थानीय तहमा पठाउँछ। सरकारले प्याड वितरण कार्यक्रमका लागि कार्यविधि नै बनाएको छ, जसमा कस्तो प्याड खरिद गर्ने भनेर मापदण्ड तय गरिएको छ। कार्यविधिमा प्याडको लम्बाइ, चौडाइ सहित त्यसमा प्रयोग हुने कपडाको समेत न्यूनतम मापदण्ड तोकिएको छ, तर त्यो पालना भएको छैन। कतिपय स्थानीय तहमा मापदण्ड अनुसारको प्याड खरिद भएको छैन भने कतिपयमा खरिद प्रक्रिया नै अपारदर्शी देखिएको छ। तर मापदण्ड अनुसार प्याड खरिद भए नभएको अनुगमनका लागि सबै स्थानीय प्रदेश र केन्द्रमा समेत गठित समितिले प्रभावकारी काम गरेका छैनन्। ब्रिकुटी मण्डप स्थित पद्मोदय माध्यमिक विद्यालयकी छात्रा आरती मगरलाई विद्यालयमै निशुल्क सेनिटरी प्याड पाइन्छ भन्ने थाहा छ, तर उनी झोलामा प्याड बोक्न छुटाउँदैनन्। विद्यालयमा पाइने प्याड लगाएका दिनको सकसपूर्ण अनुभव उनीसँग छ। एक दिन कक्षामा भएकै बेला उनलाई रसोला भयो। विद्यालयले दिएको प्याड प्रयोग गरिन्, तर केही बेरपछि चिलाउन थाल्यो। सत्ता गठबन्धनका 3 प्रमुख नेताले आसन्न स्थानीय तह निर्वाचनका लागि तालमेलको विकल्पमा छलफल अघि बढाएका छन्। कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्ष नेताबीच 6 महानगर र 1 उपमहानगरमा केन्द्रबाटै तालमेल गर्ने समझदारी बनेअनुसार ढाँचाका विषयमा छलफल सुरु भएको हो। बालुवाटारमा हिजो बिहान कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भागभण्डा एमाले जितेका स्थानमा मात्रै गर्ने कि पार्टी शक्तिका आधारमा मिलाउने भन्ने विषयमा छलफल सुरु भएको छ। एकीकृत समाजवादीका अध्यक्ष नेपालले महानगरमा कांग्रेस, माओवादी र जनता समाजवादी पार्टी जसपाले यसअघि जितेका स्थान लिएर एमाले जितेका स्थान आफ्नो पार्टीलाई दिनुपर्ने प्रस्ताव अघि सारेका छन्। देउबाले भने महानगरको नेतृत्वमा दाबी नलिन नेपाललाई आग्रह गर्नुभएको छ। कांग्रेस र माओवादीको शक्ति मिलाउँदा पनि समाजवादीलाई महानगरको नेतृत्वमा जित्न सहज नहुने देउबाको भनाइ छ। 2074 को निर्वाचनमा 6 महानगरपालिका मध्ये कांग्रेसले ललितपुर र विराटनगर, एमाले काठमाडौँ र पोखरा, माओवादीले भरतपुर र जसपाले वीरगञ्ज महानगरपालिकाको नेतृत्व जितेका थिए। 11 उपमहानगर मध्ये 6 वटामा एमाले, 3 वटामा कांग्रेस, 1 वटामा राप्रपा र जसपाले नेतृत्व जितेका थिए। अन्य पालिकामा स्थानीय आवश्यकता हेरेर जिल्लाका तहकै कमिटीलाई तालमेल गर्ने नगर्ने निर्णय लिने जिम्मेवारी पनि ती नेताबीच समझदारी भएको छ। दाहाल र नेपालले तालमेलको निर्णय चाँडै लिन देउबालाई दबाव दिँदै आउनु भएको छ। यसैबीच शीर्ष 3 नेताबीच हिजो भएको बैठकमा केही मन्त्री हेरफेर गर्ने र रिक्त 2 मन्त्रालयमा मन्त्री नियुक्ति गर्ने विषयमा छलफल चलेको छ। रिक्त 2 मन्त्रालयमा मन्त्री नियुक्ति मात्रै गर्ने कि मन्त्री परिषद पनि हेरफेर गर्ने भन्ने विषयमा शीर्ष नेताबीच समझदारी बनिसकेको छैन। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
आसन्न स्थानीय तहको निर्वाचनमा एक्लै चुनाव लड्ने बताइरहेको प्रमुख प्रतिपक्षी नेकपा एमाले भित्रै वाम गठबन्धनको बहस सुरु भएको छ। अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा एमाले पहिलो राजनीतिक शक्ति बन्ने बताइरहेका बेला नेता घनश्याम भुसालले वाम गठबन्धनको प्रस्ताव अघि सार्नु भएको हो। भुसालको सो प्रस्तावमा सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीले मिश्रित धारणा राखेका छन्। यस्तै ती दलसँग चुनावी तालमेल गर्ने विषयमा फरक किताबमा उभिएका कांग्रेस नेताहरूमा भने फेरि वामपन्थी दल मिल्न सक्ने भय देखिएको छ। सैद्धान्तिक भन्दा पनि व्यक्तिगत अहम र महत्वाकांक्षाका कारण विभाजित भएको कम्युनिस्ट पार्टी बीच फेरि एकपटक एकताको बहस सुरु भएको छ। आफूलाई कम्युनिस्ट आन्दोलनको मूलधारको रूपमा दावी गर्दै आएको एमाले औपचारिक रूपमै विभाजित भएको केही महिनापछि वामपन्थी गठबन्धनको बहसले राजनीतिक वृत्तमा राम्रै स्थान पाएको छ। प्रमुख दलहरूबीच चुनावी गठबन्धनलाई लिएर व्यापक बहस भइरहेका बेला एमालेको पछिल्लो पोलिट ब्युरो बैठकमा आगामी चुनावमा वामपन्थी गठबन्धन गर्नुपर्ने विषयलाई नेता घनश्याम भुसालले प्रवेश गराएका हुन्। नेता भुसालले वामपन्थी मिल्नुपर्ने 4वटा आधार समेत पेश गरेका थिए। वामपन्थी एकताको आधारबारे उनी भन्छन्, नेकपाको एकता रोकिने कुरा असैद्धान्तिक हो, त्यो कुरा मनमौजी हो, ती कुरा निजी आग्रह हुन्। यो जोडिने कुरा, यो एकताबद्ध हुने कुरा, यो स्वाभाविक हो, यो हुनुपर्ने कुरा हो, यो अपेक्षित हो। किन भन्दा सिद्धान्तमा फरक छैन, कार्यक्रमको दिशामा फरक छैन, संगठनात्मक सिद्धान्तहरूमा फरक छैन, सामान्यतया विधानमा फरक छैन, जाने बाटो फरक छैन, पुग्ने लक्ष्य फरक छैन भने केका लागि विभाजित हो? कसले दिन्छ यसको उत्तर? वामपन्थी एकताको बहसका माझ सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले मिश्रित धारणा जनाएका छन्। माओवादी केन्द्रका नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओली वामपन्थी एकताको बाधक भएको बताएका छन्। नेता हरिबोल गजुरेल भन्छन्, वाम एकता पक्ष त ओलीजी वाम एकताको बाधक ओलीजी नै हो। हामीले त वाम एकता गरेकै हो, पार्टी एकता गरेकै हो। परिवर्तन चाहिँ उल्टो हुनु मलाई खोजेपछि अब के भन्ने हामी एकता गर्ने हाम्रै गला चाहिँ रेट छैन। एमालेबाट विभाजित भएको एकीकृत समाजवादीका नेताहरूले भने हिजोको गल्ती सच्याएर आउँदा आफूहरू सधैँ एकताको पक्षमा रहने बताएका छन्। एमाले नेतृत्वमा आफू बाहेक अरूलाई वामपन्थी नदेख्ने प्रवृत्ति देखिएकोमा ती दलका नेताहरूमा आक्रोश पाइन्छ। एकीकृत समाजवादी पार्टीका नेता विजय पौडेलले भने, ओलीजीले कोही पनि वाम छैनन् भन्नुभएछ। हामी चाहिँ ओलीजी बाहेकको एमालेका साथीहरूलाई वाम नै मान्छौँ। तर अब आफैले जसले अब हनुमान र रामको मूर्ति पुग्दै हिँड्छ, जसले चाहिँ नि आफै अरबौं कोष भएको पशुपतिमा चाहिँ सुन भोजन हारी चढाउँछ, उसले बरु आफूलाई वाम नभन्नु पर्ने हो। तर अब नीति करेक्सन गर्ने, गल्तीहरूप्रति हिजोको गरेको प्रतिगमनलाई चाहिँ नि गल्ती भयो भन्ने हो भने हाम्रो त सबैसँग एकता हुन सक्छ। 10औं महाधिवेशनमा उपाध्यक्षमा पराजित भएपछि लामो समय मौन बसेका नेता भुसालले कान्तिपुर दैनिकमा चैत 1 गते एक लेख मार्फत वामपन्थी एकताको बहस उठान गरेका हुन्। 2074 सालमा स्थानीय तहको निर्वाचनपछि आफूले वामपन्थी दलहरूबीच एकताको प्रस्ताव गर्दा सुरुमा एमाले नेतृत्वले अस्वीकार गरे पनि पछि चुनावी तालमेल र पार्टी एकीकरण भएको दृष्टान्त दिँदै नेता भुसालले अब पनि आफूहरूको प्रस्ताव अनुसार अघि बढ्ने विश्वास व्यक्त गरेका छन्। चुनावसम्ममा मिलेर जाने वातावरण बन्ने उनको दावी छ। म अहिले पनि के एक्सपेक्ट गर्छु, म के अपेक्षा गर्छु भन्दाखेरि चाहिँ अहिले जेसुकै बेमौसमी भने पनि जेसुकै भने पनि हामी इमान्दार छौँ, आन्दोलनका प्रति इमान्दार छौँ। कहिलेकाहीँ कमी कमजोरी हाम्रोबाट हुन्छन्। चुनावमा जाउन्जेलीसम्म हाम्रो बुद्धि फिर्छ, हामी ठिक ठाउँमा आउँछौँ, हामी एकता गर्छौँ अथवा चुनावमा सँगै जाने एउटा वातावरण बनाउँछौँ। त्यसले पार्टी एकता हुने वातावरण बनाउँछ। नेकपा र एमाले विभाजन भएपछि सार्वजनिक रूपमा एक अर्का विरुद्ध शीर्ष नेताहरूले चर्को अभिव्यक्ति दिइरहेको सन्दर्भमा कतिपयले वामपन्थी एकताको प्रस्तावलाई बेमौसमी भनेका हुन्। तर कम्युनिस्ट पार्टीहरू मिल्नुपर्ने बहसले राजनीतिक वृत्तलाई भने तताएकै छ। आगामी चुनावमा माओवादी केन्द्र र एकीकृत समाजवादीसँग तालमेलको विषयमा फरक मत देखिएको कांग्रेसका नेताहरू पनि कम्युनिस्ट पार्टी फेरि मिल्न सक्ने अवस्थाप्रति सचेत छन्। वामपन्थी दलसँग चुनावी तालमेल गर्न नहुने पक्षमा रहेका नेता शेखर कोइराला मंगलबार विराटनगरमा आयोजित कार्यक्रममा भन्दै थिए, जिल्ला जाँदाखेरि कुरा हुन्छ, उहाँहरूको भनाइ के छ भने हामीहरू गठबन्धन गरेर जान हुँदैन भन्ने छ, गठबन्धनले नेपाली कांग्रेसलाई फाइदा गर्दैन भन्ने छ। तर हामीहरूले ध्यान पनि एउटा पुर्याउनु पर्ने आवश्यकता छ। त्यो ध्यान भनेको 74 को निर्वाचनमा एमाले र माओवादी जसरी मिले त्यो फेरि मिल्न सक्छन् कि भन्ने हामीहरूलाई, तपाईहरुलाई, हामी सबैलाई त्यो चिन्ता चाहिने छ। वामपन्थी एकताको बहसले स्थानीय चुनावसम्ममा कुनै आकार लिने ठोस आधार नदेखिए पनि राजनीतिलाई तरङ्गित बनाउने काम भने गरेको छ। अझ कतिपयले त नेपालमा वामपन्थी शक्तिहरू मिल्नुपर्ने पक्षमा उभिएको उत्तरी छिमेकीको चाहनालाई समेत कम्युनिस्ट पार्टीहरूको एकताको विषयसँग जोडेर हेर्ने गरेका छन्। रेडियो कान्तिपुरका लागि सूरज राजधला।
कान्तिपुर सविस्तार। जीव र कीटनाशक विषादीको सर्वसुलभ पहुँच मानिसका लागि आत्महत्याको मुख्य साधन बन्दै आएको छ। प्रहरी प्रधान कार्यालयले मुलुकभरबाट सङ्कलन गरेको आत्महत्याका घटना विश्लेषण गर्दा 2077 वैशाख 1 देखि 2078 माघ 14 सम्म 9882 जनाले विषादी सेवन गरेको देखिएको छ। यो तथ्याङ्कले विषादी सेवन गरी आफैलाई सिद्ध्याउन खोज्नेको संख्या रहेको देखाउँछ। तथ्याङ्कलाई खेलाउँदा खोल्छ प्रत्येक महिना औसतमा 449 जना र प्रत्येक दिन औसतमा 15 जनाले विषादी सेवन गर्ने गरेका छन्। विषादी सेवन गरेका मध्ये कतिपयको मूल्य मृत्यु भयो भने कतिको भएन भन्ने एकिन विवरण भने प्रहरीसँग छैन, किनकि विषादी सेवनपछि तत्कालै मृत्यु हुने गरेको रेकर्ड प्रहरीमा हुने भए पनि उपचारको क्रममा लामो समयपछि मृत्यु भएका धेरै घटनाहरू तथ्याङ्कमा अदावधि गरिएको छैन। कान्तिपुरले 2077 असारदेखि 2078 फागुनसम्मका विषादी सेवनका 1000 घटनाका 1029 सम्बद्ध घटनाको विश्लेषण गर्दा विषादी सेवन लगत्तै 92 जनाको अर्थात् सेवन गर्ने मध्ये 9% को मृत्यु भएको तथ्य पाइएको छ। 1029 जना मध्ये लैङ्गिक समूह नखुलेका 43 जना छन्। 986 मध्ये धेरै संख्या महिलाको छ, अर्थात् विषादी सेवन गर्ने मध्ये 603 जना महिला छन्। यो भनेको अध्ययनमा समेटिएका कुल संख्याको लैङ्गिक समूह छुट्टिएका मध्ये 61% हो। महिलाको समूहलाई पनि छुट्याएर हेर्दा बालिकाको संख्या मात्रै 121 छ। लैङ्गिक समूह खुलेको घटना मध्येको यो 12% हो। अध्ययनमा समेटिएका विषादी सेवनका कुल घटनामा पुरुषको संख्या 383 छ। यो करिब 39% मात्रै हो। स्थानीय तहका बहालवाला पदाधिकारीलाई आगामी वैशाख 30 मा तोकिएको स्थानीय निर्वाचनमा उम्मेद्वार बन्न पदबाट राजीनामा दिनुपर्ने भनी निर्वाचन आयोगले जारी गरेको आचार संहिता तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश बमकुमार श्रेष्ठको एकल इजलासले आयोगलाई चैत 3 मा राजपत्रमा प्रकाशित भई सार्वजनिक भएको आचार संहिताको दफा 36 कार्यान्वयन नगर्न आदेश जारी गरेको हो। आयोगको स्थानीय तह निर्वाचन लक्षित आचार संहिताको दफा 36 मा भनिएको छ, कुनै स्थानीय तह वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा सुविधा वा पारिश्रमिक पाउने गरी बहाल रहेको निर्वाचित वा मनोनित पदाधिकारीले स्थानीय तहको निर्वाचनमा उम्मेद्वार मनोनयन दर्ता गर्न अगावै बहाल रहेको पदबाट राजीनामा गर्नुपर्नेछ। सो व्यवस्था कार्यान्वयनमा रोक लगाउनुपर्ने मागसहित सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जन शेर्पाले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा चुनावलाई उपयोग गर्ने नगर्ने बारे मत विभाजन भएको छ। कपिलवस्तुमा जारी पार्टीको केन्द्रीय समिति बैठकमा महासचिव चन्दले चुनाव उपयोग गरेर जाने राजनीतिक प्रतिवेदन प्रस्तुत गरेपछि विवाद उत्पन्न भएको हो। चन्दको प्रतिवेदनमाथि वरिष्ठ नेता हेमन्त प्रकाश ओली र धर्मेन्द्र बास्तोराले फरक मत राखेको एक केन्द्रीय सदस्यले बताए। चुनावलाई उपयोग गर्नु पार्टी संसदीय प्रणालीलाई यही अवस्थामा स्वीकार गर्नु रहेको भन्दै उनीहरूले जनसङ्घर्षमा जोड दिएका ती केन्द्रीय सदस्यको भनाइ छ। पार्टीको केन्द्रीय सचिवालयमा रहेका 5 जना मध्ये चन्द, खड्गबहादुर विश्वकर्मा र सन्तोष बोडाले चुनावलाई उपयोग गरी जनपक्षीय काम गर्न सकिने तर्क अघि सार्नु भएको छ। प्रदेश सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीहरूले संघीय सरकारले साझा सूचीमा भएका अधिकार समेत दिन नचाहेको आरोप लगाएका छन्। संघीय ऐन नबनेका कारण प्रदेश सरकारले काम गर्न समस्या भएको भन्दै उनीहरूले स्रोत र जनशक्ति समेत संघमा नै केन्द्रित भएको तर्क गरे। संघ प्रदेश स्थानीय तहबीच समन्वय र अन्य अन्तर सम्बन्धका विषयमा धुलीखेलमा भएको बैठकमा कर्णाली प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री चन्द्रबहादुर शाहीले प्रदेश सरकार 2 ढुङ्गाबीचको तरुल भएको बताउनुभयो। मन्त्री शाहीले भन्नुभयो, भारत र चीन बीचको नेपाल जस्तै प्रदेश सरकार पनि 2 ढुङ्गाबीचको तरुल भयो। जमिन स्थानीय तहसँग छ, त्यो परिचालन गर्ने कानुन संघीय सरकारसँग छ। सोही कारण हाम्रा कार्यक्रम कार्यान्वयन गर्न हामीलाई समस्या भइरहेको छ। संघ प्रदेश र स्थानीय तहले एक अर्कालाई सौतेनी व्यवहार गरेको भन्दै नीति तथा कार्यक्रम र बजेट ल्याउँदा सहकारी हुनुपर्ने उहाँले तर्क गर्नुभयो। बागमती प्रदेशका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम पौडेलले संघीय सरकारले सहकारी गर्न नचाहेको भन्दै प्रदेश र स्थानीय तहमा अधिकार नगएसम्म जनताले अधिकार नपाउने बताउनुभयो। सुदूरपश्चिम प्रदेशकी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीले संघमा नै अधिकार केन्द्रित गर्न खोजेको आरोप लगाउँदै बजेट र जनशक्ति सहित प्रदेशलाई दिएको अधिकार कार्यान्वयनमा जानुपर्ने बताउनुभयो। मध्य प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विजय कुमार यादवले प्रदेश सरकारलाई संघ अन्तर्गत कर्मचारी नटेर्ने र
समन्वय नहुने दावी गर्नुभयो। प्रदेश 1 का भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री ओम प्रकाश सराओगीले 4 जनाको भरमा मन्त्रालय चलाउनु परेको बाध्यता सुनाउँदै संघ सरकारले प्रदेशमा विज्ञ कर्मचारी पठाउनु पर्ने बताउनुभयो। राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरोलाले भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न छुट्टै डेस्क स्थापना गरी आयोगसँग सहकार्य गर्न अनुरोध गर्नुभयो। संघीय भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले संविधान र कानून उत्कृष्ट बने पनि कार्यान्वयनमा समस्या रहेको बताउनुभयो। कलाकार पूर्ण विक्रम शाह पल शाह विरुद्ध तनहुँ जिल्ला अदालतमा जबरजस्ती करणी सम्बन्धी मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले हिजो अभियोग पत्र दर्ता गराएको हो। नाबालिगमाथि जबरजस्ती करणी गरेको जाहेरीपछि हाल शाह तनहुँ प्रहरीको हिरासतमा छन्। जिल्ला न्यायाधिवक्ता रामचन्द्र शर्माले शाह विरुद्ध 12 देखि 14 वर्षसम्म कैद सजाय र मनासिब क्षतिपूर्तिको मागसहित मुद्दा दर्ता गरिएको बताउनुभयो। पीडितको उमेर 16 वर्षभन्दा कम भएका कारण शाहलाई 12 देखि 14 वर्षसम्म कैद हुनुपर्ने माग गरिएको न्यायाधिवक्ता शर्माको भनाइ छ। यस्तै शाहका म्यानेजर कृष्ण जोशी विरुद्ध सो कैद सजायको आधा सजाय माग गरिएको छ। जोशीलाई मतियारका रूपमा सो सजाय माग दावी गरिएको शर्माले बताउनुभयो। शाह विरुद्ध मुद्दा दर्तापछि हिजो बयान लिएको उनका वकिल भानु सुवेदीले बताए। शाहका तर्फबाट नेपाल बार तनहुँका अध्यक्ष समेत रहेका अधिवक्ता सुवेदी र वरिष्ठ अधिवक्ता कमल मोहन वाग्लेले बहस गर्दैछन्। यसैबीच विद्यालयमै 11 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षक पक्राउ परेका छन्। सोलुखुम्बुको नेचा सल्यान 2 को निजी विद्यालयका 49 वर्षीय शिक्षक अमित सुब्बालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। चिनिया विदेश मन्त्री वाङ यीको 3 दिने नेपाल भ्रमणमा बेल्ट इन रोड इनिसिएटिभ BRI का परियोजना कार्यान्वयनमा जोड दिन पूर्व परराष्ट्र सचिव र चीनका लागि नेपालका पूर्व राजदूतले सुझाव दिएका छन्। नेपालले चीनसँगको सम्बन्धलाई गम्भीरताका साथ महत्त्व दिनुपर्ने उनीहरूको सुझाव छ। परराष्ट्र मन्त्री नारायण खड्काले समकक्षी वाङ काठमाडौँमा उत्रनु 3 दिन अघि हिजो परराष्ट्र सचिव र पूर्व राजदूतसँग सुझाव लिने क्रममा उनीहरूले BRI-लाई जतिसक्दो छिटो कार्यान्वयनमा लान चीनसँग सहकारी गर्नुपर्ने धारणा राखेका थिए। नेपालले सन् 2017मा BRI सम्झौता गरेको थियो, तर नेपालमा BRI अन्तर्गत कुन परियोजना अघि बढाउने भन्ने निर्णय भइसकेको छैन। सुरुवातमा नेपालले चीनलाई 35 वटा परियोजनाको सूची पठाएको थियो। पछि चीनले 1 अङ्कमा परियोजना दिन भनेपछि नेपालले 9 परियोजनाको सूची पठायो, तर त्यसलाई नेपाल सरकारले आधिकारिक रूपमा सार्वजनिक गरेको छैन। गैर आवासीय नेपाली संघ NRNA को विधान संशोधन गरेर आलो पालोमा अध्यक्ष बनाउने सहमतिपछि लामो समयदेखिको विवाद टुङ्गिएको छ। अध्यक्षका प्रत्याशी कुल आचार्य बद्री केसी र रविना थापा बीच आलो पालो अध्यक्ष हुने सहमति जुटेसँगै सबै विवाद टुङ्गिएको नेतृत्वका प्रत्याशीहरूले गरेको संयुक्त पत्रकार सम्मेलनमा जनाइएको छ। बालुवाटार स्थित NRNA कार्यालयमा हिजो आयोजित सम्मेलनमा उम्मेद्वारहरूले आफूहरूबीच कुनै विवाद नरहेको प्रस्ट्याएका छन्। सम्मेलनमा अध्यक्ष कुमार पन्त, अध्यक्षका प्रत्याशीहरू आचार्य केसी र थापा लगायतको उपस्थिति थियो। नेतृत्वमा आलो पालो गर्न विधान संशोधनको आवश्यकता भएको संघका अध्यक्ष कुमार पन्तले बताउनुभयो। निर्वाचनमा सहमति जुटिसकेकाले विधान संशोधन गरेको भोलिपल्ट 3 जनालाई आलो पालो अध्यक्ष भएको घोषणा गरिनेछ। 2 वर्ष कार्यकाल अब 3 जनालाई 3 भागमा लगाइनेछ, तर अहिलेसम्म 6 महिना समय गुज्रिसकेको छ। अध्यक्ष पन्तले भन्नुभयो 2-3 जना अध्यक्ष हुने विधानमा छैन, त्यसैले पहिला विधान परिमार्जन हुन्छ, त्यसपछि परराष्ट्र मन्त्रालयबाट छाप लगाएर यसलाई लागू गरिनेछ। NRNA-ले 10औं विश्व सम्मेलन गत अक्टोबरमै गर्ने तयारी गरेको अध्यक्ष पन्तले बताउनुभयो। कारणवश हामीले भनेकै समयमा अधिवेशन गर्न सकेनौं, संस्थामा केही विवाद आए उहाँले भन्नुभयो, तर अब विवाद अन्त्य भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले रेलवे अध्यादेश जारी गर्नुभएको छ। रेलवे अध्यादेश जारी भएसँगै रेल सञ्चालनका लागि कानुनी बाटो खुला भएको छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले अब रेल सञ्चालनका लागि कानुनी समस्या नहुने बताउनुभयो। बढीमा 2 साताभित्र रेलको आधिकारिक रूपमा उद्घाटन गरेर सञ्चालन गरिने उहाँको भनाइ छ। बिना तयारी 2077 असोजमै ल्याइएका 2 वटा रेल सेटको गत फागुन 1 गतेदेखि यात्रु बिना ड्राई रन परीक्षण जारी छ।
यसअघि 2 पटक जारी भएको अध्यादेशको समय गुजिएको थियो। अब भने सबै तयारी पूरा भएकाले सञ्चालनमा समस्या नहुने नेपाल रेलवे कम्पनीले जनाएको छ। नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गरी रेल सेवा व्यावसायिक रूपमा सञ्चालन ल्याउने तयारी रहेको भन्दै छिट्टै मिति तय हुने महाप्रबन्धक झाको भनाइ छ। रेल जयनगरदेखि जनकपुर हुँदै कुर्थासम्म 34.9 किलोमिटर दूरीमा दिनमा 1 पटक चल्नेछ। कुर्थादेखि जयनगरसम्म यात्रा गर्ने यात्रुले सामान्य 70 रुपैयाँ र एसी सिटको 300 रुपैयाँ तिर्ने गरी भाडा दर कायम गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कोभिडका कारण अर्थतन्त्र बिग्रिएको भन्दै नेपालले आफ्नो सार्वभौम शाख मूल्याङ्कन सोभरेन क्रेडिट रेटिङको प्रक्रिया 2 वर्षदेखि रोकेर राखेको छ। महामारीले अर्थतन्त्रमा गम्भीर सङ्कुचन देखिएको र यस्तो बेला रेटिङ गर्दा अवस्था थप कमजोर देखिन सक्ने भएपछि सरकारले दुरावस्था लुकाउन यो प्रक्रिया रोकेको हो। खास गरी लगानीकर्ताले लगानीका लागि सोभरेन क्रेडिट रेटिङलाई एक मुख्य पूर्व शर्तका रूपमा हेर्ने गर्छन्। सम्बन्धित देशमा लगानीको वातावरण कस्तो छ भनेर मापन गर्ने आधारको रूपमा रेटिङ गर्ने गरिएको छ। तर नेपालले भने खराब अवस्था लुकाउनका लागि सुरु भइसकेको प्रक्रिया समेत 2 वर्षदेखि रोकेको छ। सरकार आफैले सार्वजनिक र निजी लगानीबाट मात्रै विकासको लक्ष्य पूरा हुन नसक्ने भएकाले ठूलो मात्रामा वैदेशिक लगानी चाहिने बताउँदै आएको छ। तर आन्तरिक र बाह्य दुवै लगानी अपेक्षाकृत देखिएको छैन। मध्यम आय भएको विकासशील राष्ट्रमा स्तरोन्नति हुन, दिगो विकासको लक्ष्य हासिल गर्न र कोभिड पछिको अर्थतन्त्र पुनरुत्थानका लागि नेपालले पर्याप्त लगानी जुटाउन सकेको छैन। 3 वर्षअघि अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्दा ताका नै विदेशी लगानीकर्ताले जतिसक्दो चाँडो कन्ट्री रेटिङ गर्न नेपाललाई सुझाव दिएका थिए। प्रसङ्ग क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोको सरकार सन् 2025 सम्ममा सत्तामा रहने गरी सहमति भएको छ। अल्पमतमा परेको ट्रुडोको लिबर सरकारसँग न्यू डेमोक्रेटिक पार्टी एनडीपीले सहमति गरेको हो। संसदमा एनडीपीले ल्याएका प्रस्तावहरू अघि बढाउन लिबरल सरकार तयार भएपछि गठबन्धनको सहमति भएको हो। यससँगै क्यानाडाले सन् 2025 सम्म स्थिर सरकार प्राप्त गरेको प्रधानमन्त्री ट्रुडोले बताउनु भएको छ। सो कदमको विपक्षी क्यानाडा कन्जर्भेटिभ पार्टीले विरोध जनाएको छ। यस सहमतिसँगै अब ट्रुडो सरकारले ल्याएका कार्यक्रमहरूले गति लिने आशा व्यक्त गरिएको छ। यस सम्झौता गठबन्धन भन्दा फरक हुनेछ। ट्रुडोले अल्पमतमा नै सरकार सञ्चालन गरे पनि अविश्वासको प्रस्ताव परेको खण्डमा सरकार ढल्न नदिने एनडीपीले सहमति गरेको हो। एनडीपी सरकारमा भने सहभागी नहुने स्पष्ट पारेको छ। अब खेल प्रसङ्ग। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय सिरिजको अन्तिम खेलमा नेपालले पपुवा न्युगिनी पीएनजीलाई 7 विकेटले पराजित गरेको छ। दुवै क्रिकेट रङ्गशालामा 174 रनको झिनो लक्ष्य नेपालले खेल सकिन 71 बल बाँकी छँदै लक्ष्य पूरा गरेको हो। चौथो विकेटका लागि रोहित पौडेल र आरिफ शेखले 77 रनको साझेदारी गरेपछि नेपालले सहज जित दर्ता गरेको हो। यसअघि नेपालका ओपनर आसिफ शेख मात्रै 2 रनमा पवेलियन फर्किएका थिए। कुशल भुर्तेल हाफ सेन्चुरी बनाएर आउट भए। तेस्रो विकेटका रूपमा दिपेन्द्र सिंह 0 रनमा आउट भए। आरिफ 59 रनमा अभिजित रहँदा उनलाई रोहितले 44 रनमा साथ दिए। पीएनजीका चार्ल्स अमिनीले 2 विकेट लिए। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको पीएनजीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 173 रन जोडेको थियो। क्रिकेटका पारस खड्का र फुटबलकी सावित्रा भण्डारी दशकै उत्कृष्ट पुरुष र महिला खेलाडी घोषित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले हिजो काठमाडौँमा आयोजना गरेको पल्सर स्पोर्ट्स अवार्डमा उनीहरूलाई दशकै उत्कृष्ट खेलाडी घोषणा गरेको हो। यस्तै क्रिकेट प्रशिक्षक जगत टमाटा दशकै उत्कृष्ट प्रशिक्षक चुनिएका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पहाडी भूभागमा हल्का वर्षाको सम्भावना छ। केही बेरअघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:05 भए पनि सूर्यास्त भरे साँझ 6:16 हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।